केन्द्रीय सल्लाहकार परिषद र ज्येष्ठ कम्युनिस्ट मञ्चका सबै पदाधिकारी र केन्द्रीय सदस्य कमरेडहरू, सबभन्दा पहिला त म तपाईहरुको बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। यो बैठकमा तपाईहरु सबैलाई यो जिम्मेवारीमा रहनु भएकोमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु पार्टी केन्द्रको तर्फबाट र तपाईहरुको कार्यकालको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी अहिले भर्खरै यहाँ मञ्चमा पनि कुरा गर्यौं। नेपालको कम्युनिस्ट आन्दोलनमा धेरै लामो समयदेखि धेरै खालका अप्ठ्याराहरूसँग जुझ्दै जीवनको उत्तरार्धतिर पुग्नु भएका अनुभव र परिपक्वताको एउटा प्रतीकको रूपमा तपाईहरु दुईटै समितिका कमरेडहरूलाई यो रूपमा बैठकमा आमन्त्रित गर्न पाउँदा, तपाईहरुको शपथ ग्रहण गराउन पाउँदा र अब भोलिबाट सुरु हुने राष्ट्रिय सम्मेलनमा तपाईहरु सबैको पनि सहभागिता गराउन पाउँदा हामी पार्टीलाई गर्वको महसुस भएको छ। हामीले इतिहास जोडिएको महसुस गरेका छौं। यो पार्टीमा फेरि कम्युनिस्ट आन्दोलनका सबै धरोहरहरूलाई, इतिहासहरूलाई, अनुभवहरूलाई फेरि केन्द्रित गरेर नयाँ सिराबाट आन्दोलनलाई अगाडि बढाउने जुन प्रयास हामीले गरेका छौं, त्यसमा तपाईहरुको उपस्थिति पार्टीको लागि एउटा ठूलो ऊर्जा हो भन्ने हामीले महसुस गरेका छौं। तपाईहरु साँच्चै नै नेपाली कम्युनिस्ट आन्दोलनको, नेपाली क्रान्तिको धरोहर नै हो र तपाईहरुको उपस्थिति मात्रले पनि राष्ट्रिय सम्मेलनमा आउने प्रतिनिधिहरूलाई एउटा शक्ति प्राप्त हुन्छ भन्ने महसुस हामीले गरेका छौं र तपाईहरुको अनुभव र तपाईहरुको क्षमता या तपाईहरुले जीवनमा आर्जन गरेका सबै खाले उकाली ओरालीका अनुभवहरू पार्टी पुनर्निर्माणको महाअभियानमा छौं हामी अहिले। किनभने हामी इतिहासको एउटा जनयुद्ध र जनआन्दोलनको कालखण्ड, या हिजो पञ्चायत विरोधी आन्दोलन होस् या राजतन्त्र विरोधी आन्दोलन होस्, ती आन्दोलनका थुप्रै मोडहरूमा थुप्रै त्याग, तपस्या र बलिदानका थुप्रै मेहनतका जो अनुभव हामीले हासिल गरेका हौं र नेपालमा एउटा युगान्तकारी परिवर्तन हामीले सम्भव तुल्यायौं। तपाईहरु अघिल्लो पिढीका भनौं कमरेडहरूको योगदान बिना नेपालमा अहिले जे परिवर्तन भएको छ त्यो सम्भव हुने थिएन। तपाईहरुको पिढीले गरेको योगदानकै कारण, तपाईहरुले गरेको त्याग तपस्याकै कारण अहिले नेपाल समावेशी चरित्रको लोकतन्त्र, संघीय लोकतान्त्रिक गणतन्त्रमा छ र हामी अझै यसलाई सुदृढ गर्दै अगाडि जाने प्रक्रियामा छौं। र यो पार्टी क्रमशः, किनकि हामी सबैलाई थाहा छ आज जे परिवर्तन सम्भव भयो यो देशका सबै उत्पीडित वर्गहरूको निम्ति, जातिहरूको निम्ति, क्षेत्रहरूको निम्ति, समुदायको निम्ति जे अधिकार प्राप्त भएको छ त्यो आफैमा दूरगामी महत्त्वका छन् र ती क्रान्तिकारी प्रकृतिका पनि छन्। क्रान्तिकारी विचार बिना र क्रान्तिकारी आन्दोलन बिना र त्यो आन्दोलनमा भएको त्याग र बलिदान बिना यो सम्भव भएको होइन र त्यसको नेतृत्व गर्ने मुख्य भूमिका हामी यही नेकपा माओवादी केन्द्र र यसको वरिपरि रहेका शक्तिहरूले नै मुख्य भूमिका खेलेको हो र यो युगान्तकारी दूरगामी महत्त्वको परिवर्तन सम्भव भएको हो। तर यता केही समयदेखि पार्टीमा कता कता वैचारिक खालको अलि अस्पष्टता जस्तो, अब हाम्रो गन्तव्य के हुने हो, हाम्रा कदमहरू कसरी अगाडि बढ्ने हुन्, हाम्रो मिसन कहाँ गएर रोकिने हो या कहाँसम्म पुग्ने हो, हाम्रो पार्टी संरचना अब कस्तो हुनुपर्ने हो, पार्टीको कार्यशैली अब कस्तो बन्नुपर्ने हो आचरण भन्ने बारेमा अस्पष्टता हुँदै जाँदा कता कता यता केही समयदेखि पार्टी भित्र वैचारिक अस्पष्टता पनि, संगठनात्मक अलिकति अराजकता जस्तो पनि, अविश्वास र निराशा बढ्ने हो कि आन्दोलनमा भन्या जस्तो पनि देखियो। स्वयं नेतृत्व पंक्ति भित्र पनि
केही न केही कमी कमजोरीहरू चाहिँ हो भन्ने कार्यकर्ता पङ्क्तिलाई पनि जनतालाई पनि लाग्न थाल्यो। हामीबाट धेरै ठुलो आशा र भरोसा गरेका श्रमजीवी जनता, लाखौं करोडौंको मात्रामा जनताले हामीबाट जति आशा गरेका थिए, शान्ति प्रक्रियामा आएपछि, चुनावमा सहभागी भएपछि, सरकारमा गएपछि हामी अलि जनताबाट टाढा हुँदै गएको हो कि जनताका मागहरू, जनताका आवश्यकताहरू, जनताका भावनासँग हिजो युद्ध र आन्दोलनको बेलामा हामी जसरी जोडिएका थियौं अहिले त्यो खुकुलो हुँदै गयो हो कि शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग र हिजो युद्ध र आन्दोलनमा हामीलाई माया गरेर सहयोग गर्ने र पहिलो निर्वाचनमा हामीलाई देशकै सबभन्दा ठुलो पार्टी बनाउने जनताका भावनालाई हामीले राम्रोसँग सम्बोधन गर्न सकेनौं कि भन्ने हामीलाई महसुस पनि भएको पनि छ। र हामीले अहिले पछिल्लो चोटि के देख्यौं भने यति ठुलो परिवर्तन र यति ठुलो बलिदान पछि, यति ठुलो मेहनत पछि, झन्डै 7 दशक लामो कम्युनिस्ट आन्दोलनको संघर्ष र बलिदानको इतिहासका कारण र पछिल्लो पटक महान जनयुद्ध, ऐतिहासिक जनआन्दोलन, संयुक्त जनआन्दोलन समेतको योगदानका कारणमा यो ठुलो परिवर्तन त आयो। तर माओवादी पार्टी अलि आफ्ना एजेन्डाहरूमा, आफ्ना कामहरूमा, आफ्ना गतिविधिहरूमा थोरै चाहिँ रिल्याक्स जस्तो, अलिकति त्यहाँबाट कता कता चाहिँ कटे जस्तो देखिएपछि प्रतिक्रियावादीहरूले टाउको उठाउन थाले। अब माओवादी विभाजित पनि भयो, माओवादी अलिकति जनतासँगबाट टाढा पनि हुन थाल्यो। यही बेला अब माओवादीकै कारणले, क्रान्तिकारीहरूकै कारणले आएको परिवर्तन उल्ट्याउने मौका हो भन्ठाने प्रतिक्रियावादी र अवसरवादीहरूले। त्यसकारण गत सालदेखिको जे राजनीतिक परिदृश्य नेपालमा देखिएको छ, त्यो माओवादी पार्टी अलिकति कमजोर भएपछि कसरी प्रतिक्रियावादी र अवसरवादीहरूले टाउको उठाउँदा रहेछन् भन्ने कुराको एउटा ठुलो प्रमाण जस्तो हुन गयो। संविधान विपरीत, लोकतान्त्रिक मान्यता विपरीत प्रतिनिधि सभा विघटन गर्नु एउटा सार्वभौम भनिएको यो संविधानको एउटा मूलभूत विशेषता भनेको पहिलो पटक नेपालको इतिहासमा यो संविधानले नेपाली जनतालाई सार्वभौम नेपाली जनताको रूपमा र यो संविधानलाई सार्वभौम नेपाली जनताले निर्वाचित गरेका प्रतिनिधिहरूबाट घोषणा गरिएको संविधानको रूपमा भनिएको छ। यो भनेको युगान्तकारी कुरा हो। तपाईं कमेन्टहरूलाई पक्कै पनि यो कुराको राम्रै जानकारी छ। यो युगान्तकारी कुरा हो र यही संविधानलाई गलत ढङ्गले कुल्चने दुष्प्रयास भयो र हामीले के महसुस गर्यौं भने यो प्रहार संविधानमाथि, समावेशी लोकतन्त्रमाथि, गणतन्त्रमाथि को यो प्रहार भनेको नेपाली जनताले यत्रो लामो संघर्ष र बलिदानबाट ल्याएको उपलब्धि माथिको प्रहार हो, नेपाली जनतामाथिको प्रहार हो। उनीहरूको तत्कालको टार्गेट माओवादी आन्दोलनका कारण आएका उपलब्धि उल्ट्याउने टार्गेट हो भन्ने महसुस हामीले गर्यौं र त्यही परिणामलाई विचार गरेर हामीले पनि अब अर्को एउटा संघर्ष, जत्रो संघर्ष गर्न परे पनि गर्ने भनेर हामीले संकल्प लियौं। गत साल पुस 5 गतेको प्रतिगमनकारी कदमका विरुद्ध हामी सडकमा उत्रयौं। कमरेडहरू, तपाईहरु सबै अनुभवी र परिपक्व कमरेडहरूलाई थाहा छ, हामी आफै, म, नारायण काजी, कमरेड पम्पाजी, हामी स्थायी समितिका, हामी के अरे एनके प्रसाईदेखि सबै बुढापाका सबै गएर हामी माइतीघर मण्डलाको चाहिँ पुसको चिसोमा हामी त्यहाँ बाटोमा पलेटी कसेर बस्यौं र हामीले घोषणा गर्यौं हामी छोड्ने छैनौं। यो प्रतिगमनलाई परास्त नगरेसम्म छोड्ने छैनौं। मानिसहरूले अलिअलि हामीलाई व्यङ्ग पनि गरे, बिचरा प्रचण्डको हालत, तिनका नेताहरूको हालत, अब त बाटा गएर बस्नुपर्ने भयो पनि भने। तर हामीले त्यति बेला भन्यौं हामीलाई गर्व छ, हामी फेरि एकचोटि जनतासँग जोडिन आइपुगेका छौं, हामी राष्ट्रको आवश्यकतासँग जोडिन आइपुगेका छौं, हामीलाई गर्व छ। कता कता सत्तामा जाँदा हामी जनता बिर्सिया हो कि भने जस्तो पीडा हामीलाई बोध भएको थियो। अहिले हामी प्रतिगमन र प्रतिक्रान्तिका विरुद्ध लडाईँमा चाहिँ फेरि एकचोटि
उभिन पाउँदा हामीलाई गर्व छ भन्यौँ, साँच्चै हामीले गर्व महसुस गऱ्यौँ। जनतालाई अपिल गऱ्यौँ, देशव्यापी अभियान चलायौँ, काठमाडौँमै 3टा ठुल्ठुला जनप्रदर्शन भए र हामीले खबरदारी गऱ्यौँ। अन्ततः त्यो प्रतिगामी कदमलाई हामीले असफल पारिछाड्यौँ। यदि जनताको साथ हुँदैन थियो, माओवादीका वरिष्ठ नेताहरूदेखि आम कार्यकर्ता र समर्थकहरू पनि त्यो प्रतिगमन र प्रतिक्रान्तिलाई परास्त गर्नको लागि फेरि एकचोटि जुरमुरा र नउठेको भए त्यो प्रतिक्रान्ति सफल हुन गाह्रो थियो। कमरेडहरू, त्यो असफल भयो। यो हामी सबैको निम्ति एउटा गर्वको कुरा हो, सबैले यसमा खुसी मनाउन सक्ने कुरा पनि हो। तर प्रतिगामीहरू त्यतिमा अडिएनन्। एकचोटि असफल हुँदैमा अब असफल भएको हार स्वीकारेनन्। त्यसको केही समयपछि फेरि प्रतिनिधि सभा विघटन गर्ने, फेरि रातको अँध्यारोमा 2 बजे राति अझ चाहिँ फेरि प्रतिनिधि सभा विघटन गर्ने दुस्साहस आयो। त्यो पटक हामी सडकमा जनतालाई ल्याएर आउन सक्ने स्थिति थिएन। कोरोनाको कारणले, कोभिड-19 को कारणले त्यति बेला धेरै मानिसहरूको मृत्यु भइराखेको थियो, धेरै बिमारी बढेका थिए। हामी जनताप्रति र राष्ट्रप्रति संवेदनशील भएको हुनाले त्यस्तो बेलामा जनतालाई हामी सडकमा आउनुहोस् भन्न पनि सक्दैनथ्यौँ। हामी आफै पनि केही कोभिड-19 का नियम पालन नगरिकन अगाडि बढ्न पनि सक्दैनथ्यौँ। हामीले त्यही गऱ्यौँ, जनतालाई भन्यौँ सतर्क रहन। हामीले केही नीति बनायौँ कोभिड-19 का विरुद्ध लड्ने बारे, र अब यो प्रतिगमनका विरुद्ध फेरि लड्नको लागि अब मोर्चाबन्दी जरुरी भयो भन्ने सोच्यौँ र हामीले 5 दलीय गठबन्धन बनायौँ। त्यो गठबन्धनले पार्लियामेन्टको बहुमतको प्रतिनिधित्व गर्यो। बहुमतको हस्ताक्षर लिएर राष्ट्रपति कहाँ गयौँ र यो प्रतिगमन फेरि उल्टिनु पर्छ भन्यौँ। हामी त्यतिले नभएर हामी सुप्रिम कोर्टमा गयौँ, बहुमतको हस्ताक्षर लिएरै गयौँ र अन्ततः सुप्रिम कोर्टको अन्तिम निर्णयले चाहिँ फेरि प्रतिनिधि सभा पुनर्स्थापना भयो, नयाँ सरकार गठन भयो। केन्द्रमा प्रतिगमनकारी प्रतिक्रान्तिकारीहरूलाई बालुवाटारबाट निकालियो। बालुवाटारबाट मात्र होइन, यहाँसम्म आउँदा अरू 6वटै प्रदेशबाट पनि सरकारबाट निकालियो र सबैतिर गठबन्धनको सरकार बनाइयो। यो फेरि हामी सबैको निम्ति एउटा अर्को गर्वको कुरा र खुसीको कुरा हो। यहाँसम्म आउँदा त्यो गठबन्धन चलिराखेकै छ। त्यहाँ अहिले त्यस्तो कुनै समस्या हामीले महसुस गरेका छैनौँ। यद्यपि हिजो विघटन गर्न चाहने, संविधान उल्ट्याउन चाहने, क्रान्तिलाई उल्ट्याउन चाहने, समावेशी लोकतन्त्र उल्ट्याउन चाहने तत्त्वहरू अहिले पनि चुप चाहिँ लागेका छैनन्। तपाईँ हामीले हेर्यो भने सदनमा जुन गाई जात्रा जस्तो देखिएको छ, अहिले सर्वोच्चको फैसला पनि एउटा छ, निर्वाचन आयोगले एउटा फैसला गरेको छ र एउटा पार्टीलाई मान्यता दिएको छ। अब प्रमुख प्रतिपक्ष भनिएको चाहिँ एमाले गुट चाहिँ त्यहाँ चाहिँ दिनदिनै अवरुद्ध गर्ने, नाराबाजी गर्ने गरेको छ। त्यहाँ कहीँ कतै त्यो नाटक गर्ने ठाउँ चाहिँ न संविधानले, न ऐन कानुनले, न निर्वाचन आयोगले, न सुप्रिम कोर्टले दिएको छ। तर एमाले गुट चाहिँ यो प्रतिनिधि सभा काम छैन भन्ने साबित गर्नको लागि मात्रै, पहिला आफैले 2 चोटि गरेको विघटन ठिकै हो भन्ने बनाउनको लागि चल्नै नदिने, त्यहाँ नाराबाजी गर्ने बडो विचित्रको लोकतन्त्र विरोधी, निरङ्कुश र बडो हास्यास्पद र लज्जास्पद गतिविधि सदनमा भइरहेको छ। र हामी फेरि यो चाहिँ प्रतिगमनकै निरन्तरता हो यो भनेर हामीले 5 दलभित्र चाहिँ अझ मजबुत एकता बनाउनेतिर हामी मेहनत गरिरहेकै छौँ। तर ती तत्त्वहरू जो संविधान खारेज गर्न चाहन्छन्, यो परिवर्तन उल्ट्याउन चाहन्छन्, तिनीहरूले यो गठबन्धन टुटाउन, गठबन्धन टुटेमा जे पनि गर्ने भनिएको छ। तपाईँहरूले सुन्नुभएको होला, यदि काङ्ग्रेसले गठबन्धन टुटाउन तयार हुने हो भने हामी एकलौटै काङ्ग्रेसको सरकार बनाउन दिन्छौँ, फ्लोरबाट समर्थन गर्छौँ भन्ने वक्तव्य आइराखेको छ। यदि गठबन्धन टुटाउन काङ्ग्रेस तयार हुने हो भने एमसिसीमा हामी समर्थन गर्छौँ, तयार नहुने हो भने के हो भन्ने खालको यति अराजनैतिक, यति अनैतिक। किनभने पार्टीहरूले त आफ्नो विचार आफै बनाउने हो नि, आफ्नो सिद्धान्त पो भन्ने हो। तैँले यसो गर्दछ भने म उसो गर्छु, नत्र त्यसो गर्दिनँ भन्न मिल्छ पार्टीले। कुनै पनि जिम्मेवार राजनीतिक दल हो भने त उसले आफ्नो पोजिसन पो बताउनु पर्छ।
भने यी खालका नाटकहरू अहिले चलिरहेका छन् कमरेडहरू र हामी त्यसका विरुद्ध सङ्घर्ष गरिरहेका छौँ र एमसीसी को बारेमा पनि नेपालको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर नेपाली जनताको भावनालाई पनि केन्द्रबिन्दुमा राखेर र यो प्रोजेक्ट भित्र पहिलाको सुरुवातको सम्झौता त्यसपछिका कयौं सम्झौताबाट उठेका प्रश्नहरूको जवाब दिएर आवश्यक परिमार्जन र संशोधन गरेर हामी अगाडि बढाउने पक्षमा छौं। बिना परिमार्जन बिना संशोधन त्यत्तिकै चाहिँ यो जाँदैन। त्यसकारण हामीले गठबन्धनमा छलफल पनि गर्यौं। प्रधानमन्त्री र मेरो बीचमा त धेरै पटक यो विषयमा कुरा भएको छ र मैले नै अल पार्टी मिटिङ बस्न जरुरी छ, गठबन्धनको मिटिङ बस्न जरुरी छ, बुद्धिजीवी पत्रकारहरूको पनि मिटिङ बस्न जरुरी छ र फेरि यसमा के चाहिँ परिमार्जन गर्नुपर्ने हो, के कुरा संशोधन गर्नुपर्ने हो भन्ने कुराको पनि निर्देशन गर्नु छ भनेर मैले भनेको थिएँ र तपाईहरुले देख्नुभयो। अल पार्टी मिटिङ पनि बस्यो, गठबन्धनको पनि मिटिङ बस्यो। गठबन्धनको मिटिङबाट कमरेड नारायण काजी श्रेष्ठ, कमरेड झलनाथ खनाल, कमरेड भन्नाए सरी माननीय मन्त्री ज्ञानेन्द्र बहादुर कार्की समेतको चाहिँ एउटा कार्यदल बनाइएको छ। उहाँहरूले प्रारम्भिक कार्य सुरु गर्नु भएको छ। हामी यो अनुदानमा आएको रकम फिर्ता होस् भन्ने हामी चाहदैनौं। नेपाललाई पूर्वाधार विकासको निम्ति पैसा चाहिएको छ, आउने भनेको पैसा जाओस् भन्ने हाम्रो चाहना होइन। तर त्यो भित्र बीचमा केपी ओली र अर्थ मन्त्रालयबाट जे जस्ता कामहरू गरिएको छ र त्यसले प्रश्न जन्माउँदै लगेर नेपाली जनमानसमा जुन गम्भीर खालको आशंकाको स्थिति छ त्यसलाई सम्बोधन नगरी त्यो कुरा क्लियर नगरी जानु भनेको चाहिँ यो अमेरिकालाई पनि फाइदा हुँदैन, नेपाललाई पनि फाइदा हुँदैन, राजनीतिक प्रक्रियालाई नै फाइदा हुँदैन भनेका छौं हामीले। र हामीलाई विश्वास के छ भने कार्यदलले रिपोर्ट ल्याउँदै जाँदा विभिन्न खालका छलफल चल्दै जाँदा एउटा सकारात्मक निष्कर्षमा हामी पुग्न सकिन्छ। र मैले अमेरिकनहरूसँग पनि मेरो लगातार जस्तै कुरा हुने गरेको छ एमसीसीसँग सम्बन्धित। हामीलाई कुनै खालको दबावबाट होइन, एउटा चाहिँ यहाँ रहेका अस्पष्टता स्पष्ट गर्ने कुरा, अल पार्टी मिटिङबाट एक खालको समझदारी देशभित्र बनाउने कुरामा हामी लागेका छौं। त्यसको लागि समय लाग्न सक्छ र त्यो समयको बारेमा कुनै खालको दबाव हुन हुँदैन भन्ने खालको आग्रह पनि गरिएको छ। यो विषय पनि म यहाँहरुको अगाडि राख्न चाहे। र अब भोलिबाट हाम्रो राष्ट्रिय सम्मेलन हुँदैछ। हुन त यो समय अब एमालेको महाधिवेशन भयो, नेपाली कांग्रेसको महाधिवेशन भयो, राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि भयो। सबैभन्दा हाम्रो विचारमा गुणात्मक रूपले भिन्न छ। भिन्न कुन अर्थमा छ? अरूको भनेको चाहिँ औपचारिकतामा, न त्यहाँ कुनै विश्व परिस्थिति अहिले के छ, यसले अब हामी नेपाललाई कता कसरी जाने भन्छ, राष्ट्रिय परिस्थिति र विकासको स्थिति कहाँ आइपुग्यो, अब हामीले के गर्ने हो, हाम्रो विचार, हाम्रो सिद्धान्त, हाम्रो रणनीति, हाम्रो कार्यनीति बारेमा त्यहाँ कहीँ कतै छलफल चर्चा केही पनि भएन। त्यहाँ अब एमालेको त मैले त भन्ने गरेको छु, पञ्चर्याली जस्तो मान्छेलाई ल्याएर थुपारियो, देखाइयो अनि त्यसपछि डिक्टेट गरेर केन्द्र यो केन्द्र भनियो। कांग्रेसको त एमालेको भन्दा त तुलनात्मक रूपले लोकतान्त्रिकै देखियो निर्वाचन प्रणाली पनि। एमालेको अलिकति नाटक जस्तो देखियो। अब राप्रपाको त के कुरा गर्नु र। अब हामी ती सबैभन्दा भिन्न हाम्रो ध्यान चाहिँ आजको विश्व परिस्थिति, आजको राष्ट्रिय परिस्थिति, हाम्रो इतिहास, हाम्रो विरासत, हाम्रो पहिचान र आउने दिनमा अब नेपालको क्रान्ति प्रक्रियालाई कसरी अगाडि बढाउने, समाजवाद उन्मुख भनेर हाम्रो संविधानले भनेको छ। हाम्रो अर्थतन्त्रको बारेमा नीति सार्वजनिक र सहकारीको संयोजन भनेको छ। यो सबै विषयलाई नि कसरी लैजाने, अबको हाम्रो रणनीति के हुने, कार्यनीति के हुने, हाम्रो पार्टी स्वयंलाई आत्मसमीक्षा गरेर यसलाई रूपान्तरण कसरी गर्ने, फेरि जनताको मन मस्तिष्कमा चढ्ने पार्टीको रूपमा कसरी जाने, जनताको उत्पादन कार्य, श्रम कार्यसँग कसरी जोडिने,
नेता कार्यकर्ता अहिले हामी छलफल गर्दैछौँ। सबै नेता कार्यकर्ताहरू श्रमिक जनतासँग, किसानहरूसँग, शहीद परिवारसँग, घाइते बेपत्ता परिवारसँग कसरी जोडिने र अनि समृद्धिको महान यात्रामा यो पार्टीले एउटा नयाँ अभियान कसरी चलाउने भनेर यस्ता यावत राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका विषयमा हामी केन्द्रित हुँदैछौँ।